चैत 15 गते एभिन्यूज टेलिभिजनका क्यामेरा पर्सन सुरेश रजक 10 बजे राजावादी आन्दोलनको फोटो भिडियो खिच्न निस्कन्छन्। उनी तीनकुनेको एउटा घरभित्र पसेर भिडियो खिच्न थाल्छन्। त्यही बेला राजावादीले त्यो भवनमा आगो लगाइदिन्छन्। आगो निभाउन आएको दमकललाई पनि तोडफोड गर्छन्, जसले गर्दा त्यो भवनमा लागेको आगो निभ्न पाउँदैन। त्यसपछि सुरेश त्यही भवनभित्र आगोमा जल्छन् अनि उनको ज्यान जान्छ। चैत 15 कै अर्को घटनामा कीर्तिपुरका सबिन महर्जनलाई प्रहरीको गोली लाग्छ। राजावादी आक्रामक बनेपछि प्रहरीले सेल्फ डिफेन्सका लागि चलाएको गोली लागेर उनको मृत्यु हुन्छ। सुरेश रजक प्रदर्शनकै सूचना नागरिक समक्ष पुर्याउने क्रममा जुटेकै बेला भएको आगजनीमा पर्दा जलेर मारिए। यस्तै प्रदर्शनमा सहभागी कीर्तिपुरका सबिन महर्जनको पनि प्रहरीको गोली लागेर मृत्यु भयो। यी दुईजनाको मृत्यु लुटपाट र आगजनी जस्ता घटनाले तेस्रो जनआन्दोलन एवं जनविद्रोह भनिएको राजावादीको आन्दोलन अहिले कमजोर बन्न पुगेको छ। अहिले राजावादीहरू डिफेन्सिभ पोजिसनमा छन्। अब क्वेसन आउँछ, आन्दोलनमा दुईजना मारिनुको दोषी को? प्रहरी, राप्रपा, दुर्गा प्रसाई वा पूर्व राजा ज्ञानेन्द्र शाह? यसमा हामीले प्रहरीलाई दोष दिइहाल्न मिल्दैन, किनकि राजावादी जुन हदसम्म अराजक बनेका थिए त्यो क्रममा प्रहरीले फायर खोल्नु सामान्य नै थियो। निषेधित क्षेत्र समेत तोडी निजी सम्पत्ति, अस्पताल, संचार गृह, राजनीतिक दलका कार्यालय, व्यापारिक क्षेत्र लगायत यातायातका सवारी साधनमाथि तोडफोड भएको प्रहरीले जनाएको छ। यो घटनाको सबै नैतिक जिम्मेवारी भिडलाई उत्तेजित पार्नेहरूले लिनुपर्छ। अर्थात् यसमा राजावादी आन्दोलनका जनकमान्डर भनिएका दुर्गा प्रसाई प्रमुख जिम्मेवार हुन्, किनकि उनले निषेधित क्षेत्र तोड्न भिडलाई उक्साएको, प्रहरीमाथि गाडी चढाएको भिडियोहरूमा हामीले देखेका छौँ। राप्रपा नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा पनि भिडलाई उत्तेजित पार्ने गतिविधिमा संलग्न रहेको देखिन्छन्। त्यसैले यसको अर्को दोषी उनीहरू पनि हुन्। राजावादीको आन्दोलनलाई लिएर राप्रपा दुई धारमा विभाजित थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आन्दोलनको नेतृत्व गर्न चाहेका थिए। उनलाई मेरो नेतृत्वमा आन्दोलन होस् भन्ने चाहना थियो, तर यसमा पूर्व राजा ज्ञानेन्द्र शाह सहमत देखिएनन्। त्यसैले ज्ञानेन्द्रकै निर्देशनमा पूर्व पञ्च 86 वर्षीय नवराज सुवेदीलाई आन्दोलनको नेतृत्व गर्ने जिम्मा दियो र त्यो समितिमा राजेन्द्र लिङ्गदेनलाई राखियो। त्यसमा राप्रपाका अरू नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा पनि थिए। पछि राजेन्द्र लिङ्गदेनले आफू उक्त समितिमा नबस्ने जानकारी दिए। राप्रपा नेताहरू मिश्र र राणा यो आन्दोलनमा सक्रिय देखिन्थे। उनीहरू माइकिङ गर्न र भिडलाई उक्साउन सहभागी थिए। त्यसैले यो हिंस्रक आन्दोलनका लागि उनीहरू पनि दोषी हुन्। सामाजिक सञ्जालमा अहिले अरेस्ट ज्ञानेन्द्र ह्यासट्याग चलिरहेको छ। निर्मल निवासमा बसेर हत्या लुटपाटको योजना बनाएको भन्दै ज्ञानेन्द्रलाई पक्राउ गर्न माग गरिएको छ। चैत 15 को आन्दोलनमा बाहिर देखिनेहरू जति छन्, ह्यासट्याग अभियानमा दाबी गरिए जस्तै यी सबै घटनाको पछाडि पूर्व राजा ज्ञानेन्द्रको हात छ भन्नेमा कुनै शङ्का छैन, किनकि चैत 15 को आन्दोलनको अघिल्लो दिन एउटा प्रेस मिट भएको थियो। आन्दोलनको आयोजकले गरेको प्रेस मिट सुरु हुनु अघि आन्दोलनका संयोजक नवराज सुवेदी र त्यही आन्दोलनमा आबद्ध रहेका दुर्गा प्रसाईले निर्मल निवास नै गएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह गत फागुनमा पोखरामा बस्दा दुर्गा प्रसाईले यहाँ राजतन्त्रको पक्षमा शक्ति प्रदर्शन गरेका थिए। पोखरामा बस्दा पूर्व राजाले आफ्नो पक्षमा ठूलो संख्यामा मान्छे देखे। काठमाडौँ फर्किँदा पनि भव्य स्वागत पाए। यो माहौल देखेर पूर्व राजा हौसिए। आफू फेरि गद्दीमा फर्किन पाउने आशमा उनले ब्याक स्टेजमा बसेर अहिलेको आन्दोलनको सबै प्लानिङ गरिरहेका छन्। आन्दोलन गर्छौं भन्नेलाई होइन पर्दैन पनि भन्न सकेका छैनन्। त्यसैले यो आन्दोलनमा पूर्व राजाको समर्थन छ भन्ने देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको चैत 15 को आन्दोलनमा कुनै प्रत्यक्ष संलग्नता भने देखिँदैन। उनी आफू ब्याक स्टेजमा बसेर अरूलाई नै यो सबै काम गराइरहेका छन्। त्यसैले सरकारले उनलाई पक्राउ गर्न सक्ने कुनै कानुनी आधार भने देखिँदैन। दमकल र एम्बुलेन्समाथि पनि ढुङ्गामुढा गरे। स्थिति छन्जन उग्र बनेपछि आमसभाको लागि मञ्चमा बसेका राजावादी नेताहरू कार्यक्रम स्थल छोडेर हिँडेका थिए। पूर्व राजालाई काठमाडौँ महानगरपालिकाले 7,93,000 जरिवाना तिराएको छ। यसमा एकातिर मेयर बालेन्द्र शाह र राजावादी आम्ने सामने भएका छन् भने अर्कोतिर राजनीतिक दलले पूर्व राजालाई सबै जिम्मेवारी लिनुपर्ने बताएपछि राप्रपा आक्रोशित बनेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले त चैत 15 को घटनाको दोषी ज्ञानेन्द्र नै भएको भन्दै कारबाही गर्ने सम्मको घोषणा गरेका छन्। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। पूर्व राजालाई पक्राउ गर्ने प्रमाण नभए पनि सरकारले चाहेमा फागुन 7 को सम्बोधन र त्यसपछिका गतिविधिलाई आधार मानेर अनुसन्धान गर्न सक्छ। तर ज्ञानेन्द्रलाई पक्राउ गरेमा त्यसले झनै कन्फ्लिक्टको सिचुएसन आउँछ भन्ने सरकारले बुझेकै छ। त्यसैले पनि सरकारले उनलाई पक्राउ गर्ने सम्भावना निकै कम देखिन्छ। ज्ञानेन्द्रलाई पक्राउ नगरे पनि उनी सरकारी संयन्त्रको निगरानीमा भने रहिरहेका छन्। पूर्व राजा पक्राउ पर्लान् वा नपर्लान् त्यो फरक विषय भयो। तर यो आन्दोलनमा भएका गतिविधिले गर्दा पूर्व राजाको इमेज झनै बिग्रिएको छ। बलियो र ठुलो उपस्थिति देखाएर शान्तिपूर्ण प्रदर्शन हुन्थ्यो भने राजतन्त्रप्रति केही हदसम्म सेन्टिमेन्ट बढ्ने थियो। पत्रकारको हत्या, आगजनी, मिडिया कम्पनीमाथिको आक्रमण, व्यवसायमाथि लुटपाटले राजतन्त्रप्रति बनिरहेको सेन्टिमेन्ट अहिले घट्न पुगेको छ। राजावादीले एमाले, काङ्ग्रेस, माओवादीसँग जनताको फ्रस्ट्रेसनलाई प्रयोग गरिरहेका छन्। पूर्व राजा शाहले पनि आफू निर्मल निवासमा बसेर त्यसलाई सपोर्ट गरेका छन्। तर राजावादी आन्दोलनमा आउनेहरू सबै राजा फर्किनुपर्छ भनेर आएका पनि देखिँदैनन्। कतिलाई त ऋण मुक्त भइने भनेर ढाँटेर पनि ल्याइएको छ। अनि त्यही लघुवित्तको टचलले यही अभियानमा लाग्यो। अहिले राजावादीको पक्षमा देखिएको ठुलो जमात हाम्रो देशका शीर्ष नेताले आसेपासे पोस्ने, काण्ड मच्याउँदा पनि कारबाही नगर्ने प्रवृत्तिले गर्दा हो। जोसँग पब्लिक सेन्टिमेन्ट छ, अर्थात् काठमाडौँका मेयर बालेन्द्र शाह, नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई कारबाही गर्ने, उनीहरूलाई नै नराम्रो भन्ने जस्ता गतिविधिले पनि राजावादीप्रति सेन्टिमेन्ट बढिरहेको छ। नेताहरूले आफ्नो कमजोरी नसच्याए भोलि के हुन्छ भनेर अहिले भन्न सकिँदैन। तर जे हुन्छ त्यो पक्का राम्रो हुने देखिँदैन। राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति भनेर एउटा समिति बनाइएको थियो। नेपालमा 2046 र 2062 व्यवस्था परिवर्तनका लागि जनआन्दोलन भयो। राजावादीले मच्चाएको हिंसाले अहिले तेस्रो जनआन्दोलन भनेर घोषणा गरिएको आन्दोलन कमजोर बनेको मैले माथि नै बताइसकेको छु। अनि भोलि यो आन्दोलन असफल हुनुको कारण कोही हुन्छ भने त्यो हिंसा भड्काउने दुर्गा प्रसाई नै हुन्छन्, जो आन्दोलनको मैदान छोडेर भागेका छन्। त्यसैले राजा फर्काउने अभियानको फाउन्डेसन निकै कमजोर छ, जसले गर्दा राजतन्त्र फर्किन्छ भन्नेमा अझै पनि धेरै नै शङ्का गर्न सकिन्छ। हाटबजारको सम्पत्ति मलाई चाहिँ सामानहरू लुटिए, भोलि देशको सबै व्यवसायीको सम्पत्ति लुट्न सक्छ। त्यस्तो लुटेराहरूले ल्याएको परिवर्तन हामीले चाहेको हो। त्यस्तै लुटपाट गर्नेको प्रति हाम्रो समर्थन हो, कदापि होइन।